सारा का दुख सबै आफैले जाऊ सबै आफै लै जाऊ यहाँ सक्नेलाई तबरै अन्याय नि माफ छ छोरी चेली लुटी दानी उसैको नि साफ छ जाने भन्छन् सारे भन्छन् सारे भन्छन् सारे भन्छन् सारे। हेलो साथीहरू, म फ्री समयमा हुँदा यस्तै गेम खेलेर बस्छु अनि यो मेलबाट गिफ्ट ह्याम्पर पाउँछु, बोनस पनि जित्छु। यहाँ कुल कुल गेम खेल्न सकिन्छ। 24 घन्टा 7 दिनै मलाई मनपर्ने फेभरेट भनेको क्रास गेम हो, किनकि यो 10 गुणा बढी लाभ दिन्छ। यहाँ ठुला ठुला खेलाडीहरूको म्याच पनि हेर्न सकिन्छ। साइन अप गर्नुहोस्, ट्राई कोड हाल्नुहोस्, 2,40,000 वेलकम बोनस पाउनुहोस्। लिङ्क कमेन्टमा छ है। क्या नाम सानेला हामीले त्यो केटीसँग जबरजस्ती बिहा गरिदिएर ठुलो भुल गरेछ। बगाई सबैका अमूल्य हुन्छन्, कसैले लेख्छन् त्यो कथा हुन्छ, कसैले लेख्दैनन् त्यो व्यथा हुन्छ। मेरो नाम साने, मैले मेरो जीवनमा घटेका घटनाहरूको कथा लेख्दा लेख्दै 154 अध्याय सप्ताएँ। 155 अध्यायदेखि कथाले नयाँ मोड लियो। लेख्न मिल्ने भनेको त शब्दहरू मात्र रहेछन्, ह्याक्कै मन दुखेको चाहिँ लेख्न नमिल्ने रहेछ। भन्छन् नि, आफ्नो पीडा अरूलाई सुनायो भने मन अलिकति भए पनि हल्का हुन्छ भनेर। मेरो पीडा सुनेर देखेर तपाईँहरूको आँखामा आँसु लसाउन सक्छ, क्षमा गरिदिनु होला है। लु आमा, मुन्डाल पनि यही बेला लाग्नु पर्ने होइन? कालो मेलो कापीको पान्नु होइन कि हावाले त्यो कापीको पान्नु उडाएर आएको। अनि यो कापीको पान्नामा तपाईँको र मेरो विगतका यादहरू किन लेखेको? लेख्ने मन लगाएर लेखेको हुँ कि? पढ्दैन कसैले मेरो बारे लेख्न? माया लाउँदा
चाहिँ मसँग लाएर बिहे चाहिँ अर्कैसँग गर्नुभयो। उसैको बारेमा लेख्नुस्। कापीको पान नलिऊ दिन्न, जब म तपाईँकै भाग्यमा छैन भने यो कापीको पानामा भएर के अर्थ? हाम्रा विगतका याद मेटाए पनि यो मनबाट मेटाउन सक्दिन हो कि? मसित धेरै खुसी छु। ल ल, मेरो मुस्कान लुटियो भने तपाईँ खुसी हुनुहुन्छ भने मलाई केही पनि चाहिँदैन। भन्छन् साने सुगन्ध आइसक्यो छोरा, किन तर्केर हिँड्छस्? कहिलेकाहीँ त यो बाउलाई फर्केर पनि हेर्न। बुहारी, के भो फेरि? कस्तो तलतल लाग्यो, जाऊ न एक गिलास चाय पकाइदेऊ। होइन, दिनमा कति फेर खानु पर्छ र चिया? अघि भर्खर बनाएर ल्याइदि कि मै? यो बुढेसकालमा अन्न बरु त्यति रुद्धो रहन्छ, चायको त के अम्मल बसो बसो। जाऊ न भाइ। सक्दिन म, आफै पकाएर खाने। सेती अञ्चलको आसाम जिल्लाको सदरमुकाम मङ्गल सेनको सुरक्षार्थ तयार सुरक्षा फोर्सको टोलीमाथि सशस्त्र माओवादी आक्रमणकारीहरूको ठुलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा बाल एक मुठी चिया पकाएर ल्याइदे बुहारी भन्दाखेरि तँ किन यसरी लिसकेस? बोल पकाएर ल्याइदे। कसैको भाउसी त त्यत्तिकै लिसकेछ, ल्याइदिन्छ बा ल्याइदिन्छ। कति हान परेको यो बुढालाई चिया? होइन के लाइन भाडा बुढाली यस भाँडा नपधारेर के तिम्रो बाउला गरेर पधारौ त? होइन है, तँले यो के भन्दै यस? हेर, अब मैले तिम्रो बालाई पालेर बस्न सक्दिन। छुट्टाइदेऊ तिम्रो बालाई। बुढेस क्या त बाउ? यस त बुढा बाहन बाउलाई हाम्रा साल सुसालको खाँचो छ। म त बाउसित छुट्टिएर बस्न त सक्दिनँ। तिमी त्यही भन्दै बस।
कुन दिन तिम्रा बालाई च्यामा बिस राखेर खाना दिन्छु अनि पल्ला थपाउला। कि सन्की के हो दिमाग खोला चिया छोरा हजुर मेटासिट कति रुपियाँमा पाइन्छ त्यहाँ नहोला बुवा मैले त मेटासिट किनेर ल्याएर पनि तरकालीमा हालिसकेँ कि अलिकति बचेको भए लिएन मलाई के लाऊ यही चियामा हालेर खान्छु बुहारी ए बुहारी होइन के भयो फेरि चियामा चिनी लागेन फिक्का भयो भन्नलाई होला चिया फिक्का होइन बुहारी बुढी मरेपछि त मेरो जिन्दगी नै फिक्का भएको छ चिन्ता नगर बुहारी टाढिन्छु म अब तिमीहरूबाट आशा छ म टाढिएपछि मैले गर्दा हराएका तिम्रा खुसी सबै फर्किनेछन् होइन बुवा के भन्नु तपाईँले यो तपाईँ मलाई छोडेर कोही जान पाउनुहुन्न कि भइगयो छोरा छोडिदे म यो घरमा बोझ भनेर बस्न चाहन्न थाहा छैन मान्छेहरू भगवान्सँग किन लामो आयुमा छन् म त पुरा जिन्दगी जिउँदा नजिउँदै थाकिसकेँ छोरा जाउवारी भित्र गएर मेरो लत्ता कपडा ल्याइदेऊ बुवा होइन तपाईँले यो के निजानी न तपाईँ मलाई छोडेर कोही निजानी होइन जानै पहिले यो घर छोडेर जान्थे तपाईँ जाने होइन कि त्यसो नभन् छोरा अर्काको छोरीलाई बिहा गरेर भित्राइसकेपछि दुःख दिनुहुन्न के यसले तपाईँलाई दुःख दिँदा मैले टुलु टुलु हेलेर बस्ने त थाहा छ छोरा तैँले मलाई धेरै माया गर्छस् तैँले वचन लगाएको भए मैले सहन्थेँ होला तर बुहारीले वचन लगाएको मैले सहन सकिनँ छोरा मैले त बिहा गरिदिन भनेकै त अङ्कल तपाईँले यसरी त जबरजस्ती बिहा गरिदिनु त अङ्कल त्यही त ठुलो भुल भयो भइगयो छोडिदे जे जे भयो भयो तिमीहरूको जिन्दगी लामो छ म त डाँडामाथिको घाम न हो कत्थेर डुब्छु थाहा छैन ठुलेर तँ छुट्टिँदा बालाई मैले पाल्छु भनिस् आजसँग त म तँसँग पालिएँ ठुले परदेश पसेको छ त्यसो घर पनि खाली छ म त्यहीँ गएर बस्छु यदि ठुले परदेशबाट आएर मलाई निकालेछ भने एउटा बाटो गरौँला हुन त त्यो नआउँदै मैले संसार छोडिसकेको पनि हुनसक्छु छोरा जा भन्छन् साने
होइन को हो भने प्रेम सर तपाईँ के नाम तपाईँले मेरो बाटो किन छेक्नु भएको तिमी गाउँको यस्तो बुझेकारी मान्छे भएर एउटा गरिब निमुखामाथि अन्याय गरेको सुहाएन रामलाल फिटिक्कै सुहाएन होइन सर तपाईँले के भन्न खोज्नुभएको मैले त तपाईँको कुरै बुझिनँ सर कतै भरममा पर्नुभयो कि भरममा म होइन रामलाल तिमी परेका रहेछौ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौममै फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल हाम्रो देश नेपाल यो देशभित्र बस्ने सबै हामी नेपाली ए तेरिका सर यो सब स्कुलमा गएर केटाकेटीलाई पढाउनुहोस् मलाई त सबै थाहा छ यदि तिमीलाई थाहा थियो भने त्यो सानै पनि नेपाली हो भन्ने कुरा किन बिर्स्यौ साने र तिम्री छोरी राधाको बच्चैदेखि माया प्रेम रहेछ हो कि होइन हो सर तर त्यो सानेले त हुल्ली गङ्गेसँग बिहा गरिसक्यो त गरे होइन गराइयो होइन आज म स्कुलबाट घर फर्किँदा दुम्मे कहाँ पसेको थिएँ बुढेसकालमा कति दुःख पाइस् दुम्मे तैँले छोरो त बरु ठिकै थियो तेरो बुहारी भने कस्ती भित्रै कस्ती संस्कारै नभए मैले सर र मन भएर भित्र आएको होइन नि सर त्यसको मतलब तेरो छोराको त्यो केटीसँग माया प्रेम थियो माया प्रेम त गङ्गासँग होइन सर रामलालको छोरी राधासँग थियो एक दिनको कुरा हो होइन है लादे मलाई खोइ तो के मलाई त छुट्टै चाहिन्छ कि मलाई नपुखोस् धेरै नमस्क्यौ कि धेरै नमस्क्यौ मलाई भेट्ने न्युमा भयो नि झन् केला खान पान ठुला कुरा गर्छन् के रे तँलाई भेट्न आयो भए त एकछिन बस्दिनँ होला के रे किन चाँडै गयो नि त तँ त अब म घाँस काट्न हिँडेँ तँ पनि घाँस काट्न आइज मेरा पछि पछि भनेर सङ्केत गरेको पो होल बुझ्दै बुझ्दैनन् बुढाले राधेले मलाई माई गर्छ के बाउ के रे तिमीलाई त रेडियाले एकचोटि समाचार भनेपछि कि दुईचोटि समाचार भन्छ र म पनि त्यस्तै हो के बाउ सुन्ने बेला अलि कान ठाउँमा आएर सुन्ने गर गयो म घाँस काट्न ल पक्त एउटा कसो गरेर खान्छ ल बाबा मैले खान्न मलाई मेरी कान्छी पुतुलीले कतै न कतै लुगाएर छुट्दै गएदेखि कि यहाँ पो तिमीलाई अगाडि नभन् मेरी कान्छी पुतुलीले मलाई कति माया गर्छ भन्ने कुरा मलाई मात्रै थाहा नि बाउलाई कि थाहा नमस्ते काइसा नमस्ते नमस्ते बसौँ भने त म तेरा बस्न आएको होइन एउटा सल्लाह गर्न आएको कस्तो सल्लाह होला काइसा तेरो छोराले रामलालको छोरीसँग माया लाउँदो रहेछ आज उपरान्त तँ राधाको पछि लाग्यो भने तेरो छोराको छातीमा सिधै गोली ठोकिदिन्छु के भयो तिमीले के भन्छौ भनेर जिस्काएको हो कि कस्तो हो नि बाँदर कस्तो ठुलो भने है कस्तो हुन्छ र ठ्याक्कै तिमी जस्तो हुन्छ के बाँदर त हुन्छ त जस्तो हो मै जस्तो हुन्छ तर फेरि बाँदर नि फेरि तिमी जस्तो हुन्छ है ओए
सुन राजा, तिमी अबदेखि मेरो छोरासित कहिले पनि भेट्ने होइन। बुझ्यौ? होइन बाउ, बाउलाई उक्याउ। थपकुरी होइन है बाउ। राजा अब भेट्ने राजा, ए राजा म जान्न कि बाउ। राजा छोरी करेन कुकुलर करेन, अबदेखि तैँले सानेलाई भेट्ने होइन, सानेको अर्कै केटीसँग बिहा हुँदैछ। हिँड कुकुलर, हिँड भनेर। त्यसपछि मैले सानेको बिहे गङ्गीसँग गरिदिएँ। त्यो भित्रेपछि त घरमा कहिले सुख शान्ति आएन। मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर सानैमा मलाई प्रेम सरले पढाउनु हो भनेर कति खुसी हुन्थ्यो। म त राधासँग बिहे गर्ने हो भनेर कत्रो सपना बुनिया थियो। तर त्यो दिनदेखि त्यसको खुसी र मेरो खुसी लुटियो सर। आखिर अर्काको खुसी खोसेर के पायो रामलाल? तिम्री छोरी पनि सानैसँग बिहे गर्न नपाएर दुखी त होली नि। कैसप कैसप, के नाम बर्बाद भएछ नि। होइन के बर्बाद भयो र? के नाम हामीले त सानेको त्यो केटीसँग जबरजस्ती बिहा गराइदिएर ठुलो भुल गरेछ। एकछिन भित्र जा। रामलाल के भन्न खोज्दै थियो? के हुनु र काइस, त्यो दुम्बे बाजेको बुढेसकालको सहारा श्रीमतीले त छोडेर हिँडेथी। एउटा जेठो छोरो छुट्टिएर मुगलान पसेको थियो। अब सानेले त बाउलाई पाल्छु भनेको थियो नि, तर के गर्नु, त्यसको स्वास्नीले तेरो बाउसँग म बस्दै बस्दिनँ भनेर अलग छुट्याएर राख्यो। क्या नाम अहिले त्यो परिवारलाई देख्दा मलाई त साह्रै दया लागेर आयो। रामलाल, उति बेला तिमीले नै होइन मेरी छोरी राधासँग सानैको कुनै पनि हालतमा बिहे हुन दिन्न, एउटी केटी खोजेर बिहा गरिदिनु पर्यो भनेको। भन्न त भनेको नि काइस, त्यो सानेलाई राम्री संस्कारी घरघरी खाने केटी बिहा गरिदिनु पर्थ्यो। किन त्यस्तो चरित्रहीन केटीसँग बिहा गरिदिनु भएको? म भन्छु लाउरे राई, हाम्रा बाउले त्यो सानेको बिहा त्यो केटीसित किन गर्दे भन्ने कुरा मलाई थाहा छ। मलाई कुकुर, तैँले आज पनि धोके राइस, जा भित्र। यत्रो पनि जान्न म भित्र? लाउरे दाइलाई यो कुरा मैले नभनी छोड्दिन। सुन्नुहोस् लाउरे दाइ, त्यो केटीसँग जसको बिहा भयो सानेसँग, यससँग मेरो यस्तो उस्तो थियो। एक दिनको कुरा हो। दाई दाई, मैले गङ्गा दिदीलाई बोलाएँ। के को गङ्गा दिदी हो? गङ्गा भाउजू भन। गङ्गा भाउजू भन्नलाई त तपाईँले बिहा गर्नु पर्यो नि। पहिला बिहा गर्नुहोस् अनि बल्ल भन्छु। नमस्ते नि गर्छु। के भनिस् के भनिस्? मेरो मतलब तपाईँले यसरी कति दिन भाउजूसँग लुकी लुकी भेट्नुहुन्छ भनेको पे गर्नुहोस् के दाई। उह उह, भाउजू आउनु।
अब त अति भयो। कतिचोटि भनौँ म तपाईँलाई, म सानो जातको मान्छे हो, मलाई हजुरको बुवाले स्विकार्नुहुन्न भनेर। तिमीले नस्विकारेर भयो? तिमीलाई जसरी पनि मैले आफ्नो बनाएर छोड्छु। यस्तो असम्भव कुरा नगर्नुहोस्। असम्भव भन्ने कुरा मेरो शब्दकोशमा छैन। तिमीलाई आफ्नो बनाउने मसँग राम्रो उपाय छ। कस्तो उपाय? पहिला तिमीले यो सबै कपडा फुकाल। होइन, मैले भनेपछि थुक्क पापी, मैले सोचेकी पनि थिइनँ तैँले आज आएर यस्तो हरकत गर्छस् भनेर। तैँले त मलाई रुखमा गएर पासो लाउने गराइस्। पासो होइन, बिस्तारै मेरो नासो तिम्रो पेटमा हुर्कदै जान्छ। त्यस पछाडि मेरो बाउले कसो नस्विकार्लान्। तिमीले स्विकार्दैन भन्थ्यौ नि, ल हेर, मेरो नासो उनको पेटमा हुर्किरहेको छ, अब कसरी स्विकार्दैनौ हेर्छु म पनि। ऊ ल हेर, लाचाले हान छोराले। यिनले त्यो सानेको बिहे त्यो केटीसँग जबरजस्ती गरिदिएपछि ऊ त सानेको जिन्दगी तहस नहस भयो, यता मेरो जिन्दगी तहस नहस भयो। अझ यस्ता पनि काजी, गाउँका काजी, काजी होइन नि पाजी हुन् पाजी। भन्छन् सारे
भन्छन् सानै।